प्रतीक्षाको फल निकै तित्तो नै तित्तो ऐ समयमै मान्छे भू चिन्नु नै ठिक ऐ किन राख्नु ह माया प्रेम धित्तो आस देखाइ भर काट्नु चल्ती अनि रित भो आस देखाउँछ कुराउँछ हरेक गफ सुनाउँछ माया प्रेम बुझाउँछ लास्टमा गई घुमाउँछ घुमाउँछ फन फनी मनमा आगो दन्दनी जिन्दगी टिठ लाग्दो सम्झिँदानी डर लाग्छ बिचरा आमा बाउ मेरो नै भर माछ आमा सधैँ डोको नाम्लो भिरपाखा वन माछ बाउले चौकीदारी गर्छ भारतको सहरमा छ फोन गर्छिन् आमाले के छ बाबु हालचाल भगवान्को पालामा नि हुन्थ्यो क्यारे जाँड त त्यो उत्ताले दिएको प्रसाद भन् त कसले छाड्छ मैले रक्सी चुरोट खाना बच्चादेखि सिक्या बाउले थाहा पाएर मर्ने गरी पिट्या म त बाउसँगै झगडा गरी घरबाट हिँड्या आज हामीसँग हुनुहुन्छ चर्चित ऱ्यापर रेड क्याप गौरव उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दैछौँ हामी तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ हजुर धन्यवाद सन्चै हुनुहुन्छ एकदमै ठिकठाक छ तपाईँ आजकल केमा व्यस्त हुनुहुन्छ अलिकति बताइदिनुहोस् न त्यही त हो नि आफ्नो गीतहरू काम समेत हो त्यही होइन त्यही हो गीतहरूमा नै व्यस्त हुनुहुन्छ तपाईँको पछिल्लो समय आएको गीत अलिकति गुनगुनाइदिनु न हुन्छ अब थोरै हार गाउँछु नि त है भगवान्को पालामा नि हुन्थ्यो क्यारे जाँड त त्यो उत्ताले दिएको प्रसाद भन् त कसले छाड्छ मैले रक्सी चुरोट खाना बच्चादेखि सिक्या बाउले थाहा पाएर मर्ने गरी पिट्या म त बाउसँगै झगडा गरी घरबाट हिँड्या स्कुल छिट्टै छुट्टी हुँदा हामी घुम्न गएको मेरो अघि केटाहरूले चुरोट झिकी खाएको तिनीहरूको सामुमा अक्क बक्क भएको ओइ त्यसले पनि खा भनी मलाई थर्काएको तिनीहरूको सङ्गतमा दुई सरको ताने त्यसै त होइन रहेछ केटाहरूले खाने आज ताने भोलि ताने मजा आउँदै जाने धनीहरूले ब्रान्ड ब्रान्ड घर घरमै लाने ऐ माने चुरोट माने तेरो ताकत माने ए माने चुरोट माने तेरो ताकत माने अ माने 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 तेरो ताकत माने ए साह्रै मजा आयो अनि तपाईँले यस्तै गीतहरू धेरै निकालिसक्नु भएको छ धेरै चर्चामा नि आइरहनु भएको छ तपाईँलाई आफ्नो अनुभव चाहिँ सुनाइदिनु न यसरी तपाईँलाई यसरी अगाडि बढिरहनुमा तपाईँको परिवारको कस्तो हात छ होइन अब ठिकै छ परिवारको हात चाहिँ होइन पोजिटिभ सपोर्ट नै छ होइन अब घर छोरा अब हुन्छ नि अब एउटा गाउँतिर समाजतिर के छ भने एउटा हुन्छ नि ऱ्याप भन्दा बित्तिकै एउटा आवाराले होइन खातेले होइन लफङ्गाले गजडीले नसडीले गाउने होइन अब त्यो टाइपमा लिएर हुन्छ नि त अब कतिपयले अब हुन्छ नि बोल्न नजानेर ऱ्यापलाई रेप भन्ने मान्छे पनि हुन्छ नि त हुन्छ नि भाइ तैँले त रेप गर्न थालिस रे नि भन्दा कस्तो हुन्छ नि त एउटा हुन्छ नि त्यो पनि मैले सुनेँ क्या एक दुईजना मान्छेबाट होइन अब हुन्छ नि यस्तो होइन दा यस्तो यस्तो यसलाई यस्तो भन्छ भन्ने कुरा सम्झाएँ पनि होइन र अनुभवहरू धेरै छ अब के भन्ने क्या अब हुन्छ नि धेरै छ गाह्रो छ दुःख छ होइन र फ्यामिलीबाट पोजिटिभ सपोर्ट नै छ अब मम ड्याडले गर होइन तर हुन्छ नि अब नराम्रो नगर अब छाडा नबोल अब हेन त्यहाँदेखि यो खालको कुराहरू हुन्छ नि त्यो गर्नुहुन्छ ठिकै छ राम्रो भइरहेछ यहाँसम्म आउँदा तपाईँले कति सङ्घर्ष गर्नुभयो अलिकति सङ्घर्षको बारेमा नि बताइदिनुहुन्छ कि हजुर सङ्घर्ष धेरै छ होइन अब के भन्ने क्या अब हुन्छ नि अब कहिलेकाहीँ भोकै पनि सुत्थ्यो होइन कहिलेकाहीँ स्टुडियोतिर पनि सुत्थ्यो राति रुम जानु लेट हुने होइन ट्याक्सीबाट नहुने होइन बस नपाइने अब त्यस्तो पनि भयो अब हुन्छ नि अब मिडियाहरूमा हुन्छ नि सुरु सुरुमा सपोर्ट माग्दाखेरि अब भाइ चिया खर्च लाग्छ भन्ने कुराहरू पनि आयो होइन हजुर अनि त्यही हो अहिले चाहिँ त्यस्तो छैन अहिले त धेरै सहज भइसक्यो त्यही पनि तर मलाई हिजोको दिन नै प्यारो लाग्छ किनकि हिजो मैले दुःख गरेको थिएँ नि त आज नि दुःख गरिरहेको छु आज नि हिजो आजभन्दा हिजो धेरै दुःख थियो क्या किनकि हिजो म केही पनि थिइनँ जिरो थिएँ भने आज हुन्छ नि आज नि जिरो त जिरो नै हो होइन तर पनि एउटा हुन्छ नि अलि आडिलो टाइपको जिरो छ क्या होइन हिजो म त्यही हो के भन्ने भनेपछि हिजोको दिनमा र आजको दिनमा चिन्ने ऱ्याप रेड क्याप एकदमै फरक हो होइन हिजोको रेड क्याप र आजको रेड क्याप एकदमै एउटै हो होइन फरक होइन मान्छेको हेर्ने सोचाइ त्यसमा फरक हो मान्छेको हेर्ने सोचाइ पनि फरक अब के भन्ने होइन अब त कस्तो रूपमा हेरिदिनुहुन्छ भन्ने कुरा हो होइन अब तपाईँले भन्नुहुन्छ अब मन पराउनुहुन्छ भने होइन अब ठिकै छ कोहीले मन सबैले मन पराउनुहुन्छ भन्ने हुँदैन नि त अब जसले मन पराउँछ नि अब त्यसलाई एकदम होइन थ्याङ्क यू भन्न चाहन्छु होइन हात जोडेर र जसले मन पराउँदैन नि त्यसलाई पनि थ्याङ्क यू क्या होइन मन पराए पनि मेरो लागि फिडब्याक हो होइन मन भनेपछि आफ्नो पोजिटिभ र नेगेटिभ दुवै पक्षलाई हजुरले स्वीकार्न सक्नुहुन्छ एकदम मलाई पोजिटिभ भन्दा नि मलाई नेगेटिभ पक्षलाई चाहिँ म सम्मान गर्छु क्या किनकि होइन अब पोजिटिभ त ल भाइ त्यत्तिकै राम्रो छ भनेर मनदेखि भन्ने मान्छेहरू कमै हुन्छ होइन त्यत्तिकै हावाको तलमा भाइ खतरा छ है खतरा सुहाएको भन्ने मान्छेहरू धेरै हुन्छ क्या यो टाइममा होइन र पोजिटिभ जसले नेगेटिभ कुरा गर्छ नि र उसलाई हुन्छ क्या यो भाइलाई पुगेन है यसले गर्न सकेन यसले अझै गर्न बाँकी छ होइन त्यही भएर अब यसलाई यस्तो कमेन्ट गऱ्यो भने यो सुध्रिन्छ भन्ने टाइपले त्यो टाइपले नेगेटिभ कमेन्ट्स पनि आउँछ होइन एउटा कुरा क्या र अर्को कुरा अब मलाई मनै पराउनु न भने पनि ठिकै छ क्या होइन मलाई मन पराउनु सबैजनाले मन पराउनुपर्छ भने छैन नि त तपाईँलाई पनि सबैले मन पराउनुपर्छ भने छैन होइन छैन एकदम त्यही हो जसले मन पराउँछ नि उहाँलाई त्यही हो होइन के भन्ने अनि तपाईँले ऱ्यापरहरू त धेरै हुनुहुन्छ ऱ्यापरहरूमा तपाईँको चाहिँ बेस्ट ऱ्यापर भनेर कुनै तिनजनाको नाम लिनुपर्दा पहिला कसको लिन चाहनुहुन्छ अथवा तिनजनामा को को पर्नुहुन्छ एक्चुली अहिलेको यो कन्टेस्टमा होइन
मैले तिनजना ऱ्यापरको नाम लिनुपर्दा अब एकजना तपाईँले सोध्नुभएको भए चाहिँ सायद मैले भन्ने थिइनँ होला होइन, तर तिनजना सोध्नुभयो खुसी लाग्यो होइन. फर्स्ट अफ अल त म लाउर दाईको नाम लिन्छु होइन, सेकेन्डमा भिटेन, थर्डमा मिस्टर डी है, उहाँहरू नि हो एउटा हुन्छ नि उहाँहरूको अरू पनि हुनुहुन्छ, अरूलाई रेस्पेक्ट नगर्ने होइन सबलाई गर्छु, तर तपाईँले भन्नुभएकोमा तिनजना बेस्ट चाहिँ उहाँहरू लाग्छ. र आगामी दिनमा आउने नयाँ ऱ्यापरले अब गौरव रेड क्याबको पनि नाम पक्कै लिन्छ होइन, अब त्यो लिन्छ कि लिँदैन पछि, अब त्यो टाइम आउन त गाह्रो छ होइन, धेरै टाइम लाग्छ, कुनै दिन कुनै दिन आउला त्यो दिन होइन, अब हार मान्नु भएन होइन, जित्नु त्यसमा हामी आशावादी छौँ हजुर. अब के भन्ने होइन, म त त्यस्तो केही भन्दिनँ, मलाई चाहिँ आफूलाई आफूलाई ठिक लाग्ने हो, अरूले मन पराउनुहुन्छ कि नै अब त्यो त आफू हुन्छ नि, हेर्नेको हातमा पर्छ नि त, हेर्नेको हातमा हजुर. अर्को पनि एउटा थोरै ऱ्याप नै सुनौ न, ऱ्याप नै सुनेर मजा लिउँ न हामी है. ओके हुन्छ है, तपाईँले सङ्घर्षको कुरा गर्नुभयो होइन, सङ्घर्षको म थोरै चार लाइन भन्छु मैले के गराएको थिएँ भन्ने कुरा होइन. सङ्घर्षको बाटोमा कति बाधा अड्छन्, सोझो देख्यो भने यहाँ सबले बिल्ला गर्छन्, धनीका छोराछोरी बोर्डिङ स्कुल पढ्छन् तर गरिबका बच्चाहरू फुल्नै नपाई झर्छन्, यहाँ प्रथम हुन पनि पैसाको सवाल छ, सोझा साझा देख्यो भने सबले नकार्छ, साथ दिनु त कहाँ कहाँ उल्टै लखार्छ, म पनि सहयोग माग्न कहाँ कहाँ पुगे, कतिलाई हात जोडे कति खुट्टा ढुगे, सबैभन्दा ठुलो कुरा पैसा भन्ने बुझे साला सोझो औँलाले, यहाँ घिउ कहाँ आउँथ्यो र सम्झिएर स्यालहरूलाई गीत मार्फत भुकेँ, भयो भयो स्यालहरू चाहिँदैन साथ, बगलीमा चुरामुखमा राम रामको बात, भयो भयो स्यालहरू चाहिँदैन साथ, बगलीमा चुरामुखमा राम रामको बात, मिडियामा कल गरेँ हेलो हेलो दाई, म अलि बिजी छु छिटो भन भाइ, सकेसम्म गर्नेछु तिम्रो भलाइ, दाई दाई मेरो कलाकार बन्ने रहर छ, मेरो घर गाउँमा हो होइन सहर त, म भित्र उर्वर जमिन निकै मन्जर छ, अब यसलाई सिँचाइ गर्न चाहियो नहर त, तिमी जस्तो कैयौँले साथ सहयोग माग्छ, हुन्छ हुन्छ भाइ तर चिया खर्च लाग्छ, थुक्क गोजीमा सुको थिएन भयो यार बैराग, मैले पनि भने घन्टा तेरो सहयोग तैँ राख, मान्छे चिन्न कति गाह्रो कति धेरै हैरान, बाहिर हेर्दा भगवान् छ भित्र रुचि सैतान. आगामी दिनमा पनि यसै गरी ऱ्याप आउँछ भन्ने हामी आशावादी छौँ. अब अहिलेसम्मको ऱ्यापहरूमा कतिवटा रेकर्ड भएर कतिवटा आउन बाँकी छ, आफ्नो ऱ्याप क्षेत्र कसरी अगाडि बढ्दैछ त्यसको बारेमा नि अलिकति केही बताइ. त्यही हो होइन, अब रेसको घोडा बिस्तार दौड्छ होइन, अब हुन्छ नि त्यही भन्छु म चाहिँ, अहिले चाहिँ त्यही हो, दुइटा अब धेरै गाह्रो छ नि त तपाईँलाई पनि थाहा छ होइन, एकदम दुइटा गीतहरू मैले आउट गरिरहेको छु होइन, अब बाँकीहरू आउँदैछ बिस्तारै हुन्छ सबै कुराहरू, अब हुन्छ नि त्यही हो, अब आत्तिर हुँदैन आत्तिर मात्तिर हुँदैन होइन, जब मैले दुःख बुझेको छु नि अब त्यही क्या, अब आफूलाई ठिक लाग्छ क्या, आफ्नो मलाई दुःख गर्ने मान्छे मनपर्छ होइन, मैले आफ्नो दुःख बुझिरहेको छु भने म मेरो पालो एक दिन त अवश्य आउँछ नि होइन, एकदम सङ्घर्ष गऱ्यो भने नेपाल श्रमको फल मिठो हुन्छ हजुर, अब नेपालमा हुन्छ क्या, गऱ्यो भने यहीँ पनि हुन्छ, विदेश जानु पर्दैन होइन, परिश्रमको फल मिठो हुन्छ, मैले त्यही भन्छु होइन, र दाजुभाइ होइन सबजनालाई म के जो जसले हेर्नुभएको छ नि, तपाईँले अब हुन्छ नि देशमै केही गर्न खोज्नुहोस्, यहीँ छ केही सबै कुरा सङ्घर्ष गर्नुपर्छ होइन, त्यही हो. भनेपछि कुनै पनि कलाकार अथवा गायनको क्षेत्रमा सुरु सुरुमा आउनेलाई अलिकति सङ्घर्ष पक्कै पनि छ. त्यही हो, सङ्घर्ष भन्दा पनि कस्तो भने अब सङ्घर्ष नगरिकन जो मान्छे टपमा पुग्छ नि त्यो मान्छेलाई चाहिँ केही थाहा हुँदैन क्या सङ्घर्ष भनेको के हो होइन, एकदम जस्तो एउटा धनीको घरमा हुर्केको छोरा छ होइन, उसलाई बिहान बिस्तारमा चिया आउँछ होइन, उठेपछि अब हुन्छ नि उठेपछि ब्रेकफास्ट आउँछ होइन, अनि त्यसपछि कलेज जाने बेलामा खाना आउँछ, गोजीमा हजार रुपियाँ हुन्छ दिनकै होइन होइन, एटिएम कार्ड हुन्छ, पुरा रैला गर्छ, बाइकमा कलेज जान्छ, उसलाई थाहा हुँदैन क्या दुःख भनेको हुन्छ नि, उसलाई रमाइलोमा चलिरहेछ, तर जसले हुन्छ नि बिहान उठेर होइन सबैले अब आफ्नै काम आफैले काम गरेर पकाएर खाएर होइन बसमा कोचाकोच कलेज गएर होइन पढ्ने हुन्छ नि अरू काम गर्ने त्यो मान्छेलाई थाहा हुन्छ क्या सङ्घर्ष भनेको होइन, तर त्यही हो रेड क्याप सङ्घर्ष गरेन नै यो स्थानसम्म आइपुगेको छ हजुर, अब सङ्घर्ष धेरै गर्न बाँकी छ होइन, अहिलेसम्म त मलाई त्यति केही गरेँ जस्तो लाग्दैन, गरेको थिएँ हिजोको दिनमा पनि गरेको थिएँ, आज पनि गरिरहेको छु, भोलि पनि गर्नेछु, म मर्ने बेलासम्म सङ्घर्ष गर्नेछु क्या, सङ्घर्ष भनेको जीवन हो क्या. हातमा पनि यो रातो नै घडी छ, नाम पनि रेड क्याप, टाउकोमा पनि रातो नै क्याप छ, यो रेड क्याप नाम चाहिँ कसरी उत्पन्न भयो, यो रेड क्यापको बारेमा चाहिँ यो नाम चाहिँ कसरी जुर्यो यसमा नि केही बताइदिनु न. एक्चुली मलाई रातो मनपर्छ, रातो मनपर्छ है, छाडा शब्द नभए पनि ऱ्याप हुन्छ कि हुँदैन त्यो पनि अलिकति बताइदिनु न. सही कुरा हो, छाडा शब्द भन्दा बित्तिकै होइन मान्छेले हुन्छ नि नराम्रो रूपमा लिइरहेको हुन्छ, अब नेपालीले एउटा इङ्ग्लिस गीतमा होइन रियल्ली भनिदिन्छु म मदरफकर युज गर्छ होइन, गऱ्यो भने त्यसलाई मान्छेले नराम्रो भन्दैन क्या, जब अर्कै शब्द हुन्छ नि अब बुझाउन नेपाली समाजमा एउटा चलेको नराम्रो शब्द छ त्यसलाई नेपालीमै भन्यो भने मान्छे नराम्रो सोध्छ क्या, एउटा नेपालीको कस्तो छ भने मनस्थिति होइन
अब म त्यस्तो हुन्छ नि एटिट्युडको कुरा गरेको छु होइन नेपालीको मनस्थिति हाम्रो हजुरको पनि त्यस्तै मेरो पनि त्यस्तै हो र हामी सबैको त्यस्तै छ क्या हुन्छ नि अलिकति क्या अब के भन्ने क्या मान्छेलाई घोच्चाउने होइन अब छाडा शब्द मान्छेले जब हुन्छ नि दिदीबहिनीको बारेमा गीत गाइरहेको हुन्छ आमाको बारेमा गीत गाइरहेको हुन्छ छाडा शब्द बोल्दैन एकदम थाहा छ नि तपाईँलाई गीतहरू सुन्नुभएको छ नि एकदम त्यही भन्छु मैले होइन किनकि एउटा ठाउँ अनुसार चाहिँ युज हुन्छ कसरी युज हुन्छ भन्दाखेरि चाहिँ अब कुनै पनि कन्टेस्टमा अब एउटा भ्रष्टाचारीको बारेमा बोल्नु परिरहेको छ होइन र हुन्छ नि बलात्कारको बारेमा बोल्नु परिरहेको छ र बलात्कारलाई केही एउटा ठाडो चेतावनी दिनु छ होइन त्यो बेलामा हुन्छ नि अनि एउटा अब रमाइलो ऱ्याप भनेमा रमाइलो पनि पर्छ होइन अब त्यसमा चाहिँ अब अलिकति हुन्छ नि उफार्ने टाइपको गीत छ भने त्यहाँ पनि राख्नुपर्छ राख्नुपर्छ नै भन्छु म होइन त्यस्तो अब के भन्ने त्यही हो कन्टेस्ट अनुसार सबै कुराहरू चलिरहेको हुन्छ क्या भनेपछि समयअनुसार समयको माग हो आवश्यक परेको ठाउँमा राख्न पनि सकिन्छ हजुर एकदमै तपाईँले अहिलेसम्म गरिएका ऱ्यापहरूमध्ये तपाईँलाई चाहिँ सबैभन्दा मन परेको ऱ्याप कुनै त्यसै मैले ऱ्याप सबैभन्दा मन परेको चाहिँ मैले आउट गरेको छैन होइन त्यसै म सुनाउँछु नि त है हुन्छ एकदम जिन्दगी टिट लाग्दो सम्झिँदानी डर लाग्छ बिचरा आमा बाउ मेरो नै भर माछ आमा सधैँ डोको नाम्लो भिरपाखा वन माछ बाउले चौकीदारी गर्छ भारतको सहरमा छ फोन गर्छिन् आमाले के छ बाबु हालचाल आमा सम्झि फोन पनि गर्न छोड्यो आजकल लाग्न थाल्यो असार लाउन धाउँछ खेतीपाती कि त तिमीले भेट्यौ र काठमाडौँमा केटी साथी होइन होइन ब्यालेन्स हुँदा आमा मैले दिनकै कल गरिरहेको छु बाउले पठाएको 10,000 काठमाडौँमा चलिरहेको छु रुम भाडा 4,000 चाहियो रासन खर्च अर्काको जागिर गर्दा लात खानुपर्छ म गरिबले कहाँबाट भेट्नु आमा केटी साथी माया गर्दा नि बाइकवाला केटा चाहिन्छ त्यही माथि अहिले यति नै भनौँ होइन अब गीत आएपछि चाहिँ टोटल सुनाउला त्यही हो पक्कै पनि असारको माहौल छ यतिखेर असार नै लागिरहेको छ पुरै समय सान्दर्भिक छ तपाईँलाई यो ऱ्याप चाहिँ यसरी कसरी फुर्छ होइन अब कस्तो हुन्छ भने यो रियल कुरा हो यो मेरो होइन हजुर मामुले कल गर्ने होइन अनि त्यसपछि भन्ने अब भाइ के अरे भाइले कल गर्ने दाइ सम्झनै छोडिस होइन मामुले कल गर्ने छोरा के हो फोन पनि गर्दैनस् होइन अब त्यही हुन्छ नि त भनेपछि आफ्नो जीवनमा जे जे मेल खाएको छ त्यसैलाई नै ऱ्यापमा उतारेको होइन अब सबै कुराहरू चाहिँ आफ्नो जीवनको मेल खाएको कुरा हुँदैन होइन यीमा चाहिँ लगभग मेरो मिल्छ सबै मिल्छ लगभग मिल्छ है हजुर अब म त्यही हो नि अब गाह्रो छ यहाँ जब सब केही गर्दिनँ होइन यतिकै अब हुन्छ नि यताउति कामसाम भइरहेछ बाउले अलिअलि पठाएको पैसाले चल्नु परिरहेछ होइन भनिहाल्यो नि त 4,000 रुमबाट होइन चाहियो रासन खर्च होइन त्यही हो यताउति त्यही हो जुन समस्याले हामी गुज्रिरहेका छौँ त्यही समस्यालाई नै मूल आधार मानेर समयअनुसार नै ऱ्याप बनाउँदै हुनुहुन्छ त्यही भनौँ अब होइन अब हुन्छ नि अब कस्तो ऱ्याप भनेको मलाई के लाग्छ भने होइन मान्छे कुनै पनि पीडामा परिरहेको छ भने उसले ऱ्याप लेख्छ भने हुन्छ नि अब ऱ्याप मात्र नभनौँ कविता गीत जे पनि आफूले भएको पीडालाई कापीमा उतार्छ भने त्यो पीडा अलिकति कम हुन्छ यो चाहिँ म अभियसली भन्न सक्छु परिवारको त शास्त्र सपोर्ट भए जसै गरी अन्य व्यक्तिहरूको शास्त्र सपोर्ट हामी तिम्रो साथमा छौँ भन्नेहरू कतिको भेट्नु भएको छ होइन धेरै हुनुहुन्छ दाइहरू हुनुहुन्छ होइन दाइ दिदीहरू अब हुन्छ नि फ्यामिली पनि अरू पनि अङ्कल आन्टीहरू होइन सबै साथीहरू अब पहिला कलेज पढेको साथीहरू अहिलेको कलेजको साथीहरू होइन हजुर एकदम सबले माया गर्नुहुन्छ होइन सपोर्ट गर्नुहुन्छ भाइ केही गर्नुपर्छ होइन गर्छु भने हिँडिरहेको छु गर्छौ भने तिमीसँग केही छ देखाउनुपर्छ होइन यो टाइम हुन्छ नि दुःख नगरी हुँदैन दुःख गर्नुपर्छ भन्नुहुन्छ त्यही हो फेरि पनि हामी एउटा छोटो ऱ्याप नै सुनाउन है रमाइलो छ ओके अब छोटो ऱ्याप सुनौँ होइन अहिले एउटा मैले मानेश्वर भन्ने स्टार्टिङमै सुनाइहालेँ त्यसको फुल सङ चाहिँ अब मेरो च्यानलमा छ होइन यो चाहिँ मेरो सेकेन्ड गीत अस्ति भर्खर अपलोड गरेको थिएँ अडियो होइन हजुर यसको चाहिँ अब कस्तो छ भने सिन्के भन्ने गीत छ होइन यो गीतमा चाहिँ एउटा पात्रलाई सिन्के भनेर क्रिएट गरिरहेको छु मैले र यो सुनाउन चाहेँ होइन एकदमै प्रतीक्षाको फल निकै तित्तो नै तित्तो ए समयमै मान्छे भू चिन्नु नै ठिको ए किन राख्नु ह माया प्रेम धित्तो आस देखाइ भर काट्नु चल्ती अनि रित भो आस देखाउँछ कुराउँछ हरेक गफ सुनाउँछ माया प्रेम बुझाउँछ लास्टमा गई घुमाउँछ घुमाउँछ फन फनी मनमा आगो दन्दनी मेरो मनले खालि त्यही केटी चाहियो भन्छ नि छर्किन्छ मटी तेल साँचो प्रेम गरी हेर पछि होइन अघि हेर बन्न सिक घाइते शेर गफ गाफ बढी अनि ठकठाक गरी भनिदिन्छ सरी जय शम्भु हरि भन्थे दुई वर्षपछि गरौँला बिहे म पनि त्यो कुरामा निकै मख थिएँ हिजो भर्खर सुने आमा भए छ नि मग्नी भइन आमा बुहारी थियो त्यसले मलाई ठग दिई फेसबुकमा पोस्ट देखेँ इङ्गेज मायामा गरिलो बिजनेस पैसामा हुन्छ माया किनबेच मैले पनि माया किन्छु अलिकति रिन्दे ओए मुला सिन्के अलिकति रिन्दे ट्याट अलिकति रिन्दे मैले पनि माया किन्छु अलिकति रिन्दे अह अलिकति रिन्दे होइन यति नै जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यही हो एक्चुली होइन अब भिडियो हेरेर होइन अब जसले सुरुदेखि लास्टसम्म हेर्नुभयो उहाँलाई अब कस्तो लाग्छ होइन त्यस जस्ताको जस्तै कमेन्ट गरिदिनु होला सल्लाह सुझाव दिनु होला होइन
सबै मान्छे आफैमा सर्वेसर्वा हुँदैन, मबाट धेरै कमजोरीहरू हुनसक्छ, म तपाईँहरूबाट पनि सिक्नुपर्ने हुन्छ होइन, त धेरै अब एक एकजनाबाट एक एकवटा कुरा सिक्यो भने मान्छे राम्रो भन्ने त हुने होइन, एकदमै त्यही हो, म त्यही भन्न चाहन्छु। र लास्टमा के भन्न चाहन्छु भने होइन, अब माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, तपाईँको साथले नै माथि पुग्ने हो हामी होइन, मलाई मात्र नभएर अनि सम्पूर्ण नेपाली हुन्छ नि ऱ्यापरहरू कलाकारहरू सबलाई एउटा हुन्छ नि राम्रो दृष्टिकोणले हेरिदिनु होला, त्यही भन्न चाहन्छु। तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँले पनि बोलाइदिनु भयो, एकदमै धन्यवाद होइन, त्यही भन्न चाहन्छु।